So we're going to study from this book this week. अनि हामी चाहिँ यहाँ तपाईले देख्नुहुन्छ God is my bank भन्ने किताब यसबाट हामी सिक्ने छौं. And those who are online, you'll get a PDF copy on Friday afternoon. तपाईहरु जो जति अनलाइन हुनुहुन्छ यहाँ आउनु भएकोहरुलाई चाहिँ उहाँले किताब दिनुहुनेछ अहिले. तपाईहरुले चाहिँ शुक्रबारको बेलुका चाहिँ PDF पाउनुहुनेछ. And those who are over here also, I will give each of you a free copy of the physical book, but on Friday after class. अनि त्यो फिजिकल किताब पनि शुक्रबारै पाउनुहुन्छ रे. मैले अहिले भन्दिहाले. Okay. And the reason why is that I want you to enjoy the teaching, not look in the book and say, "Oh, I already read this." And it's just teaching. अनि मैले चाहिँ यो यस्तो गर्नुको कारण चाहिँ ताकि तपाईहरुले चाहिँ अहिले शिक्षालाई चाहिँ शिक्षाको आनन्द लिन सक्नु भएको छ. न त कहाँबाट पढाउने खोजे अनि गुमाउँछौं हामीले. So the name of this book is, which we are going to do the course this week till coming Friday, is called God is my bank. यो किताबको नाम जुन शुक्रबारसम्म हामी सिक्ने छौं यो चाहिँ परमेश्वर मेरो बैंक हुनुहुन्छ. Okay. And we can also say God is our provider. अथवा हामी यसरी नै भन्न सक्छौं परमेश्वर हाम्रो जुटाउने कर्ता हुनुहुन्छ. God revealed to Abraham, Jehovah Jireh or Jehovah Yireh, God is my provider. परमेश्वरले अब्राहमलाई चाहिँ प्रकट गर्नुभयो कि उहाँ नै यहोवा हिरे जुटाउनु हुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ. In modern language, instead of saying Jehovah Yireh, God is my provider, in modern language we are saying God is my bank. अब यहोवा हिरे परमेश्वर मेरो जुटाउने कर्ता र अहिलेको मोडर्न भाषामा चाहिँ मानिसहरूले के भन्नुहुन्छ त परमेश्वर चाहिँ मेरो बैंक हुनुहुन्छ. Or you could say God is my banker. अथवा परमेश्वर चाहिँ मेरो खातावाल हुनुहुन्छ भन्दा पनि हुन्छ. Okay, God is my bank or God is my banker, both are correct. अनि परमेश्वर मेरो बैंक हुनुहुन्छ अथवा उहाँ मेरो खातावाल हुनुहुन्छ, दुवै नै यो ठीक छ. As God as my banker, he will, as God is my bank, my account will never be empty. जसै उहाँ मेरो बैंक र खातावाल हुनुहुन्छ मेरो खाता कहिले पनि खाली हुने छैन. We have bank accounts. अनि हामीसँग चाहिँ बैंकका खाताहरू छन्. Sometimes you have ATM card. कतिपल्ट तपाईसँग एटीएम कार्डहरू and हुन्छ. you swipe it, it says zero balance. कहिलेकाहीँ यसो तपाईले त्यहाँ हालेर निकाल्दाखेरि शून्य ब्यालेन्स भनेर देखाइराखेको हुन्छ. Sometimes it says only 1,000 rupees. कतिपल्ट 1000 बाँकी छ. But God is a bank who is unlimited supply. तर परमेश्वर यस्तो बैंक हुनुहुन्छ जोसँग चाहिँ असीमित आपूर्ति छ. God is a bank that he is like a tank of water that never runs dry. परमेश्वर यस्तो बैंक हुनुहुन्छ हामीले मानौ कि एउटा ट्याङ्क जस्तो ठुलो पानी हाल्ने ट्याङ्क जस्तो जुन कहिले पनि सुक्खा हुँदैन. So when we look at our houses, we need water to pump from the underground reserve tank onto the big tank on top, and then from there it goes into all the taps for us to drink. हामीले हाम्रो घरहरुमा हेर्छौं भने चाहिँ हाम्रो पानी जम्मा गर्ने मुनि जमिन मुनि हामीले बाडा राखेको हुन्छ. त्यसबाट चाहिँ मसिनले हामीले के गर्छौं पानीहरु सबै तानेर माथिका ट्याङ्कीहरु भर्छन्, धाराहरुमा चाहिँ पानी आउन थाल्छन्. And but that gets limited. After some time it ends, then we have to fill it again. तर यो चाहिँ कस्तो हुन्छ सीमित हुन्छ. भरिसक्यो तर अब पानी चलाउँदै जाँदा सिद्धिन्छ फेरि भर्नु पर्यो. But God is a bank full of money that never finishes. तर परमेश्वर यस्तो बैंक हुनुहुन्छ पैसाले भरिपूर्ण जो कहिले पनि सिद्धिनु हुन्न. Amen. Amen. Now some of us, we know when we go to the bank, sometimes go and ask for a loan for a bike, loan for a car, loan for a house, loan for a business. कतिपल्ट हामी बैंकमा जान्छौं र त्यतिखेर चाहिँ हामी बाइकहरु किन्न, घरहरु किन्न र आदि इत्यादि कुराहरु किन्नको लागि त्यहाँबाट चाहिँ हामी ऋण लिन्छौं. Okay, and sometimes the bank manager says you have to do this, then only qualify for the loan. अब कतिपल्ट यो बैंकको व्यवस्थापकले चाहिँ के भन्नुहुन्छ यस्तो यस्तो कुरा गर्नुपर्छ, यो तपाईहरुको पुग्यो भने मात्रै तपाईले लोन ऋण लिन सक्नुहुन्छ. And sometimes the bank manager will say, "Oh, you're too old, you cannot get a loan." कतिपल्ट त्यो बैंकको व्यवस्थापकले के भन्नुहुन्छ तपाई एकदम वृद्ध हुनु भइसक्यो पैसा तपाईले लिनु मिल्दैन. "Oh, you are a student, how can you earn money and pay back this loan? No, we can't give you a loan." तपाई त विद्यार्थी मात्र हुनुहुन्छ, यत्रो ऋण लिएर कसरी फिर्ता दिन सक्नुहुन्छ? Or some people say,
some bankers say, oh, your job only pays you so much money, we can't give you a loan. कतिपल्ट बैंकको व्यवस्थापकले के भन्नुहुन्छ, तपाईँको जागिरले यति जब पैसा दिने रहेछ, हामी ऋण नदिने तपाईँलाई। You're not credit worthy. You're not worthy of giving us giving you credit money. अब तपाईँलाई चाहिँ क्रेडिट पैसा त्यो चाहिँ अब नभइकन चलाउने पैसा तपाईँलाई दिनु मिल्दैन, Because you don't qualify. किन भन्दा तपाईँ पैसा त्यो ऋण लिनलाई योग्य छैन। But the good thing is God is our banker. We all qualify because we are all Christians. परमेश्वर हाम्रो खातावाल हुनुहुन्छ र हामी सबैजना चाहिँ योग्य छौँ, किन भन्दा परमेश्वरले हामीलाई बनाउनु भएको छ र हामी को हौँ त क्रिस्चियनहरू हौँ। So as a Christian you qualify. क्रिस्चियनको रूपमा तपाईँ परमेश्वरको खाताबाट पाउन योग्य हुनुहुन्छ। There are certain things in the Bible that will show you what are the things, what are the boxes you need to tick, what are the forms we need to fill out. अब त्यहाँ चाहिँ बाइबलमा केही कुराहरू छन्, त्यहाँ चाहिँ अब तपाईँले यो कुराहरू पाउनुको लागि के कुरा चाहिँ तपाईँले टिक गर्नुपर्छ, के कुरा चाहिँ गर्नुपर्ने हो, हामी हेर्नेछौँ। And it's so good that when you look at God as banker, he will never fail. जब हामीले परमेश्वरलाई एउटा खातावालको रूपमा हेर्छौँ भने हामी कहिले पनि असफल हुने छैनौँ। Your parents may fail to give you money. तपाईँको अभिभावकहरू तपाईँलाई पैसा दिन असफल होलान्। Your husband or wife may fail to give you. Your friends may fail to give you money. तपाईँको साथीहरू, तपाईँको श्रीमान श्रीमती तपाईँलाई पैसा दिन असफल होलान्। But God is a banker who will never fail to give you money. तर परमेश्वर चाहिँ त्यो खातावाल हुनुहुन्छ जो कहिले पनि तपाईँलाई पैसा दिन असफल हुनुहुने छैन। In fact, he is a banker who will not only give you money, he will give you everything else with money. परमेश्वर यस्तो खातावाल हुनुहुन्छ, उहाँले केवल तपाईँलाई पैसा मात्र होइन तर पैसा सँगसँगै सबै कुरा पनि दिनुहुनेछ। God will give you a wife, a husband. परमेश्वरले तपाईँलाई जोडी, तपाईँलाई श्रीमान अथवा श्रीमती पनि दिनुहुन्छ। God will give you children. परमेश्वरले तपाईँलाई नानीहरू दिनुहुन्छ। God will give you a job. काम पनि दिनुहुन्छ। God will bless you in society. परमेश्वरले तपाईँलाई समाजको बीचमा आशिष दिनुहुन्छ। God will help you in your wealth. त उहाँले तपाईँको सम्पत्तिमा तपाईँलाई सहायता How गर्नुहुन्छ। to own a house, a car, a bike. कसरी घर, बाइक अथवा कार किन्ने। He will also help you how to have good health. अनि उहाँले तपाईँलाई कसरी स्वस्थ शरीर बनाउने त्यसमा सहायता गर्नुहुन्छ। So God is a banker like no other banker. परमेश्वर यस्तो खातावाल हुनुहुन्छ कि अरू त्यस्तो खातावाल अरू कोही पनि छैन। He will provide in every area for every need of everyone's life. अनि उहाँले सबैजना मानिसको सबै परिस्थिति, सबै अवस्थामा सबै कुरा चाहिँ उहाँले जुटाउनुहुन्छ। And then the subtopic of this book, अब यो तपाईँले मुख्य विषयको उपविषय देख्नुहुन्छ। it says the 6 financial seasons in the life of every believer. अब यो किताबमा तपाईँले दिनुहुन्छ कि हरेक विश्वासीको जीवनको 6 वटा मौसमहरू। So God is also, like there are normal seasons, there are also different seasons in God. परमेश्वरमा त्यहाँ सामान्य मौसमहरू पनि हुन्छन् र भिन्न मौसमहरू पनि हुन्छन्। As disciples of Messiah Jesus, येशू ख्रीष्टको चेलाको रूपमा have we built a financial boundary wall? के हामीले चाहिँ त्यो आर्थिकको चाहिँ सीमितपनाको आर्थिकको चाहिँ के पर्खाल बनाएका छौँ? Or have we foolishly placed our money and our income under attack? अथवा मूर्ख भएर कि हाम्रा आर्थिकका कुराहरूलाई आक्रमणमा राखिदिएका छौँ? Have we put first things first by monetarily honoring our Creator? के हामीले पहिलो कुरा पहिलो चाहिँ परमेश्वरलाई आदर गरेर उहाँलाई दिएर चाहिँ राखेका छौँ? Or are we still eating the false fruit of Cain's humanism? अब तर कैनको जस्तै उसको मानवीय स्वभावको फल त्यस्तै खाले फल हामी पनि खाँदैछौँ कि? Are we drinking from our eternal King's unlimited financial source? कि हामीले हाम्रो अनन्त असीमित आर्थिकको स्रोत हाम्रो राजाको राजा प्रभुबाट हामीले खाँदैछौँ कि? As opposed to the Lord's, as opposed to the limited resources of the world's economic system. अथवा संसारको सीमित आर्थिकको स्रोतबाट खाँदैछौँ?
Are we systematic investors in the Lord's kingdom के परमेश्वरको राज्यमा हामी प्रणालीबद्ध लगानी गर्ने व्यक्तिहरू हौँ and His work on earth? उहाँको काम जुन पृथ्वीमा हुन्छ त्यसमा हामी लगानी गर्ने व्यक्ति हौँ Or are we emotional financial givers that our master cannot depend on? अथवा हामी भावनात्मक रूपमा चाहिँ दिने राज्यमा दिने व्यक्तिहरू छौँ जसको लागि चाहिँ अब जोसँग चाहिँ एउटा मालिक चाहिँ उहाँ चाहिँ सहमत हुन सक्नुहुन्न Do we use our money to practice justice and show mercy towards Jesus people, towards Christian leaders and the poor? अब के हामीले चाहिँ आर्थिकलाई चाहिँ न्यायको निम्ति र एकदम कृपा र दयाको निम्ति गरिब दुखीको निम्ति न्यायको लागि हामीले प्रयोग गर्दैछौँ Are we doing justice towards God's people? कि हामीले परमेश्वरका मानिसहरूको निम्ति न्याय गर्दैछौँ Towards Christian leaders? कि क्रिस्चियन अगुवाहरूको निम्ति Towards the poor who are both Christian and non-Christian? गरिबहरूको निम्ति जो विश्वासी पनि हुन् अथवा नहुन पनि सक्छन् Are we giving generously and by faith, कि हामी विश्वास र उद्धार चित्तले दिँदैछौँ therefore laying up treasures in heaven? ताकि हामीले चाहिँ स्वर्गमा धनहरू थुपार्न सकौँ Could it be we have not discerned one or more of these 6 financial seasons? अब के हामीले यो एउटा अथवा कुनै पनि यो 6वटा आर्थिक मौसमहरूलाई छुट्याएका छौँ कि छैनौँ Every believer goes through 6 seasons. हरेक विश्वासीहरू यी 6 मौसमहरू भएर जानेछन् 6 financial seasons. 6 आर्थिक मौसमहरू Some people miss God's financial best for our lives when we don't recognize the season. जब हामी यस्ता मौसमहरूलाई चाहिँ थाहा गर्दैनौँ परमेश्वरको उत्तम मौसमलाई हामीले गुमाइराखेका When हुन्छौँ we don't understand these 6 financial seasons, we will not be prepared for God's specific provision in this specific season. अब यदि हामीले 6 मौसमलाई बुझेनौँ भने जुन विशेष मौसममा परमेश्वरले राखिदिनु भएको कुरा छ त्यो कुरालाई चाहिँ हामी पाउँदैनौँ For example, उदाहरणको लागि if it's a rainy season, यदि यो चाहिँ पानी पर्ने मौसम छ भने like we are right now in Nepal, अनि जस्तो नेपालमा पानी पर्ने मौसम in छ my bag I carried an umbrella. मेरो झोलामा मैले छाता बोकेँ When you go out and if you don't have an umbrella, बाहिर जानुभयो छाता छैन or if you're on a motorcycle and you don't have a raincoat, बाइकमा आउनुहुन्छ रेनकोट छैन you will get fully drenched, अनि तपाईँ चाहिँ पुरा भिज्नु हुनेछ or you will have to wait in some shop or some corner of the bus stand till the rain finishes. अब पानी नरोकुन्जेलसम्म चाहिँ तपाईँ कुनै गाडीमा कुनै छतमा छायामा अथवा पसलको छेउमा चाहिँ बस्नु पर्यो So the monsoon or the rainy season, you need to be careful of what clothes you have, what shoes you have, umbrella and raincoat. In the same way, financial season also, each is a different preparation. जसरी तपाईँ यो पानी पर्ने मौसममा चाहिँ तपाईँले अब त्यही पानी पर्ने मौसममा लाउने जुत्ता पन्जा त्यसपछि त्यो लाउने रेनकोटहरूदेखि लिएर सबै कुरा चाहिँ तपाईँले तयार गर्नुपर्छ है त्यसरी नै जति पनि यो विभिन्न 6 आर्थिक मौसमहरू छन् यसमा पनि विभिन्न कुराहरू छन् विभिन्न तयारीहरू गर्नुपर्ने हुन्छ Last winter, अनि गत जाडो महिनामा my wife went on the scooter during the winter with her jacket but without a chest guard. मेरो श्रीमती चाहिँ ज्याकेट लगाएर चाहिँ आफ्नो स्कुटरमा जानुभयो तर उहाँले चाहिँ चेस्ट गार्ड यो छातीमा छेक्ने त्यो चाहिँ लगाउनु भयो And she got very, very sick. अनि उहाँ चाहिँ एकदमै ज्यादा मात्रामा चाहिँ बिरामी हुनुभयो Because when you're riding a bike in the winter, the cold hits you directly over here. जब तपाईँ जाडो महिनामा चाहिँ चलाइराख्नु भएको हुन्छ बाइक त्यो चिसोले चाहिँ सिधै तपाईँको छातीमा हिर्काउँछ And so if you're not very careful, you got a helmet on, your head is protected, but your chest is not protected. यदि तपाईँ होसियारी हुनु भएन भने अब तपाईँको हेलमेटले टाउको त सुरक्षा गर्यो तर छाती चाहिँ सुरक्षित हुँदैन While I was coming here today, I came with a Patao, taxi, motorcycle taxi. Yeah? अनि आज म यहाँ आउँदै गर्दाखेरि चाहिँ पठाउको मोटरसाइकल ट्याक्सीबाट आएँ म Okay, and that guy was saying,
है त्यो मलाई चलाएर ल्याउने त्यो चालकले भन्दिँदै थियो Sir, this job is very difficult for me. अनि यो चालकले मलाई भन्दै थियो यो काम मलाई एकदम गाह्रो छ During the dry season, Kathmandu is so much of dhulo, so much of dust. अनि यो व्यक्तिले मलाई चालकले भन्दै थियो यो गर्मी महिनामा एकदम धेरै धुलो हुन्छ धुलो काठमाडौँभरि I was telling my friend in the UK, even before the coronavirus, all over Kathmandu, people used to wear masks because there's so much of dust. अनि मैले युकेको साथीलाई भन्दै थिएँ कि कोरोना भाइरस आउनुभन्दा अगाडि पनि काठमाडौँमा मानिसहरूले मास्क लाउँथ्यो किनभने यति धेरै धुलाहरू छन् So many people joke, this is not Kathmandu, this is Dhulo Mandu or Dust Mandu. धेरैजनाले चाहिँ यसरी मजाक गर्नुहुन्थ्यो यो काठमाडौँ होइन तर धुलो माण्डु हो So if it's Dhulo Mandu, it's Dust Mandu. Without a mask, if you go out, then you will get sick. अनि धुलो माण्डु भएको कारणले गर्दा बाहिर अब मास्क नलाइकन गयो भने बिमार भइहाल्छ One of my friends, he went to check up. He was having lung problems. He's from another country. He went to the doctor to check up. मेरो एकजना साथी अर्को देशमा उसको यो फोक्सोमा चाहिँ अलिकति गाह्रो भएर फोक्सो जचाउनु He गयो had come to Kathmandu. Yeah. काठमाडौँमा नेपालमा आएको थियो Okay, and the doctor said, "Do you smoke?" अनि डक्टरले चाहिँ प्रश्न गर्नुभयो के तपाईँ चुरोट खानुहुन्छ He says, "No, I don't smoke." होइन खान्न म He says, "When you go in Kathmandu, do you put a mask?" अनि उहाँले प्रश्न गर्नुभयो तपाईँ काठमाडौँमा जानु हुँदाखेरि मास्क लाउनु भयो कि He भएन said, "No, I just go like that." अनि होइन म मास्क बिना नै त्यतिकै गइदिएँ He says, "Yes, your lungs show like as if you are a smoker because so much dust in Kathmandu goes into your lungs. It's showing as if you are a smoker." अब उहाँले डक्टरले के भन्नुभयो भने तपाईँको यो के देखाइराखेको छ भने जाँचमा तपाईँ चुरोट खाने व्यक्ति जस्तै धेरै धुलो तपाईँको फोक्सोमा गएर त्यहाँ चाहिँ जमिएको छ भनेर उहाँले चाहिँ भन्नुभयो काठमाडौँमा जाँदा त्यो जम्यो So you have to be very careful. यस कारणले तपाईँ होसियारी हुनुपर्छ When we look at the seasons, dry season, the dust comes, you have to wear a mask. Winter season, you have to wear a coat and a jacket and a chest guard. Rainy season, you need to have an umbrella or a raincoat. तपाईँले मौसम अनुसार गर्मी महिना हो भने चाहिँ के लगाउनुपर्छ मास्क त्यहाँ धुलो धेरै उडिराखेको हुन्छ जाडो महिना हो भने ज्याकेट बाक्लो लुगा लगाउनुपर्छ चेस्ट गार्ड लगाउनुपर्छ तर यदि पानी पर्ने मौसम हो भने छाताहरू लिएर रेनकोट लिएर जानुपर्छ Let us read a Bible verse. आउनुहोस् अब बाइबलको पदलाई पढौँ Ecclesiastes chapter 3 verse 1 to 11 says, "Speak to us this way, to everything there is a season and a time to every purpose under heaven. A time to be born and a time to die, a time to plant, a time to pluck up that which is planted, a time to kill and a time to heal, a time to break down and a time to build up, a time to weep and a time to laugh, a time to mourn and a time to dance, a time to cast away stones and a time to gather stones together, a time to embrace and a time to refrain from embracing, a time to get and a time to lose, a time to keep and a time to cast out, a time to rend and a time to sue, a time to keep silence and a time to speak, a time to love and a time to hate, a time of war and a time of peace. What profit has he that works in that where he labors? I have seen the travail which God has given to the sons of man to be exercised in it. He has made everything beautiful in his time." म पढिदिन्छु है त 1 देखि 11 सम्म यस संसारमा जे जति हुन्छ परमेश्वरको निर्धारित समयमा नै हुन्छ जन्मने एउटा समय छ मर्ने एउटा समय रोप्ने एउटा समय छ उखेल्ने एउटा समय मार्ने एउटा समय निको पार्ने एउटा समय भत्काउने एउटा समय बनाउने एउटा समय 4 रुने एउटा समय छ हाँस्ने एउटा समय शोक गर्ने एउटा समय छ नाच्ने एउटा समय ढुङ्गा फ्याँक्ने एउटा समय छ ती बटुल्ने एउटा समय अङ्गालो हाल्ने एउटा समय छ अङ्गालो नहाल्ने एउटा समय भेट्टाउने एउटा समय हराउने एउटा समय राख्ने एउटा समय फाल्ने एउटा समय च्यात्ने एउटा समय सिउने एउटा समय चुप लाग्ने एउटा समय बोल्ने एउटा समय प्रेम गर्ने एउटा समय
घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ, मिलाप गर्ने एउटा समय, आफ्ना सबै कामबाट हामीले के लाभ पाउँछौँ? परमेश्वरले मानिसहरूलाई दिनुभएको गरौँ बोझबारे म जान्दछु। 11 प्रत्येक कुरा उहाँले त्यसको ठिक समयमा सुन्दर बनाउनु भयो। उहाँले हामीलाई अनन्तबारे जान्ने इच्छा दिनुभएको छ, तर उहाँले गर्नुभएको काम पुरा गरी बुझ्न सकिँदैन। आमेन। God has made everything beautiful in its separate time and season. परमेश्वरले सबै कुरा चाहिँ त्यसको विशेष समयमा चाहिँ सुन्दर बनाउनु भएको छ। Same way, there are 6 financial seasons. Each season is very, very beautiful. त्यसरी नै हरेक यो आर्थिक मौसमहरू पनि त्यस्तै छन्। परमेश्वरले यी आर्थिक मौसमहरूलाई धेरै धेरै सुन्दर बनाउनु भएको छ। Here's an example to again look at the beauty of 6 seasons. फेरि अर्को एउटा उदाहरण यो सुन्दरतालाई, यो विभिन्न मौसमको आर्थिक सुन्दरतालाई हेर्ने। A philosopher from Denmark, his name is Søren Kierkegaard. सोरेन किर्केगार्ड भन्ने डेनमार्कको दर्शनशास्त्री हुनुहुन्छ। This is what he said. उहाँले यसरी भन्नुभएको छ, 2 young portrait artists sought to capture the essence of beauty in their paintings. अब दुईवटा चाहिँ अब त्यो जवान यो चित्रकारले चाहिँ उहाँहरूले चाहिँ यो पेन्टिङ चित्र बनाउँदाखेरि त्यो सुन्दरतालाई चाहिँ खोज्ने प्रयास गर्नु। One artist looked everywhere for that perfect face of beauty but never found it. अब एकजनाले चाहिँ यो सबै चित्रभरि नै हेर्नुभयो त्यो सुन्दरतालाई, सिद्ध सुन्दरता, तर केही पनि भेट्टाउनु भएन। Not one face he found that was perfect in beauty for him to paint. अब कुनै पनि एउटै पनि अनुहार उहाँले त्यो बनाउनको लागि, चित्र बनाउनको लागि सुन्दर भेट्टाउनु भएन। He looked for beauty in total beauty in only one face and he didn't find it and he was unfulfilled in his painting dream. अब उहाँले चाहिँ एउटै अनुहारमा हेर्नु भएर त्यो अनुहारमा चाहिँ उहाँको त्यो चित्र कोर्ने, सुन्दर बनाउने त्यो सपना उहाँले पुरा गर्न सक्नु भएन। He was looking for that perfect face to paint. He never found it. उहाँले त्यो सिद्ध अनुहारलाई खोज्दै हुनुहुन्थ्यो चित्र बनाउन, तर उहाँले त्यो सिद्ध अनुहार पाउनु भएन। Tragically, he later gave up painting. अब अन्त्यमा चाहिँ दुःखद लाग्दो उहाँले चाहिँ यो चित्र कोर्न नै छोडिदिनु भयो। The other artist, अब अर्को चित्रकारले however, simply painted each and every face he saw. उहाँले देख्नु भएको हरेक अनुहारहरूलाई चाहिँ सामान्यतया बनाइदिनु भयो। And he saw each face as beautiful in a unique way. अनि उहाँले चाहिँ हरेक ती विभिन्न अनुहारहरूलाई अद्भुत तरिकामा चाहिँ भिन्न देख्नुभयो। And he found beauty in every single different face. अनि हरेक त्यो अनुहारहरूमा चाहिँ त्यो सुन्दरतालाई भेट्टाउनु भयो। Same way in God's 6 financial seasons, there is no best season. All 6 seasons have their own separate beauty. अब यो 6वटा नै आर्थिकको मौसममा यो फरक फरक छ, तर यो हरेक आर्थिक मौसममा तपाईँले भिन्नै प्रकारका सुन्दरताहरू भेट्टाउनुहुन्छ। God wants you to enjoy. परमेश्वरले तपाईँ आनन्दित भएको चाहनुहुन्छ। The beauty of financial season 1. अब एउटा मौसम आर्थिक मौसम 1 मा भएको त्यो सुन्दरता, Second season, the beauty. अर्को दोस्रो मौसममा अर्को सुन्दरता, Different from the first. अब पहिलो भन्दा फरक छ। Third is totally different. अब तेस्रो पनि एकदमै भिन्न छ। Fourth is a different type of season. अब चौथो चाहिँ भिन्न प्रकारको मौसम Fifth छ। is a different type of season. अब पाँचौं पनि भिन्नै प्रकारको मौसम, Sixth is a different type of season. छैठौं पनि भिन्नै प्रकारको मौसम छ। In fact, let's open Luke 12:56. अब हामीले लुका 12 को 56 लाई पल्टाउँ। Jesus rebukes the Pharisees. यहाँ येशू ख्रीष्टले फारिसीहरूलाई गाली गर्नुहुन्छ। Luke 12:56 exhausts us this way. Hypocrites, you can discern the face of the sky and of the earth, but how is it that you cannot discern this time? यहाँ यसरी लेखिएको छ 56:12 को लुका 12 को, ए कपटीहरू हो, पृथ्वी र आकाशलाई हेरेर पानी पर्छ कि पर्दैन भनेर बुझ्न त सक्छौ, तर यस समयमा हुन आउने घटनाहरूको चिन्ह चाहिँ तिमीहरू किन बुझ्दैनौ? God is telling us a very strong word. परमेश्वरले हामीलाई एकदमै बलिया शब्दहरू बताउँदै हुनुहुन्छ। Sister, you're a hypocrite.
अब यसरी भन्यो भने बहिनी तिमी त ढोङ्गी हौ, Brother, you're a hypocrite. अनि भाइ तिमी त कपटी हौ, If you look in the sky and you can discern the season, तिमीले माथि आकाशमा हेरेर कुन मौसम हुँदैछ भनेर if जान्दछौ, you can look at the face of the earth and discern what type of earth it is, या पृथ्वीमा जमिनमा हेरेर कस्तो प्रकारको अहिले भूमि हो पृथ्वी हो भनेर थाहा गर्न is it a सक्छौ। mountain, is it a valley, is it a plain, is it a desert? अब यो तराई हो कि पहाड हो कि हिमाल हो कि समतल हो, But you cannot discern my time. तर मेरो समयलाई चाहिँ तिमीले छुट्याउन You सक्दैनौ। cannot discern the times that are happening. अनि जुन समयहरू भइराखेको छ त्यो समयहरूलाई छुट्याउन सक्दैनौ। God is telling us the same thing. अनि परमेश्वरले हामीलाई त्यही नै कुराहरू बताउँदै Don't हुनुहुन्छ। be a hypocrite. यसकारण ढोङ्गी कपटेहरू नहुनुहोस्। Like how you discern the sky, the weather times and the earth times, same way you need to discern the financial times in your life. जसरी दिन र रात अनि समयहरूलाई तपाईँले आकाशमा हेरेर छुट्याउनुहुन्छ त्यसरी नै हामीले आर्थिकका समयहरूलाई पनि छुट्याउन सिक्नुपर्छ। Galatians 6:7-9 says this. गलाती 6 को 7 देखि 9 सम्म It says like this. यसले यसरी भन्छ, 6:7-9 encourages us like this. Be not deceived. God is not mocked. For whatever a man sows, that shall he also reap. For he that sows to his flesh shall of the flesh reap corruption. But he that sows to the Spirit shall of the Spirit reap life everlasting. And let us not be weary in well-doing. For in due season we shall reap if we faint not. यहाँ यसरी लेखिएको छ, 7 देखि पढौँ। आफूलाई धोका नदेऊ, परमेश्वरलाई कसैले पनि ठग्न सक्ने छैन। मानिसले जेको खेती लाउँछ त्यसैको बाली उठाउँछ। यदि कसैले शारीरिक स्वभावको खेती लाउँछ भने मृत्युको बाली उठाउनेछ। आत्माको खेती गर्नेले आत्माबाट नै अजम्बरी जीवनको बाली उठाउँछ। भलाइ गर्न नथाकौ, किनभने यसमा लागिरह्यो भने यसमा यसको फल हामीले पाउनेछौँ। आमेन। So over here God is saying, I am not mocked. यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ कि म धोकामा पारिन सक्दिनँ। Whatever you sow, जे पनि तिमीहरूले रोप्छौ that you will reap. त्यही नै तिमीहरूले कटनी If you गर्नेौ। sow nothing in your field, you will get nothing. बारीमा केही नै रोपेनौ भने केही पाउँदैनौ। Same way, if you do not sow anything financially, you will reap nothing financially. यदि आर्थिक रूपमा केही नै रोप्नुहुन्न भने केही पाउनु हुने छैनै छैन। If you sow tomatoes, you won't get potatoes. तपाईँले गोलडा रोप्नु भयो भने आलु पाउनुहुन्न। If you sow chilies, you cannot expect to get cucumbers. अब खुर्सानी रोप्नुभयो काँक्रो पाउनुहुन्न। So, when you sow, according to how you sow, you will reap. जस्तो तपाईँले रोप्नुभयो त्यही आधारमा तपाईँले कटनी In fact, the गर्नुहुन्छ। Bible says over here, let us not be weary in well-doing, for in due season we shall reap if we faint not. तर यो पदले के भन्दछ त, यदि भलाइ गर्न थाकेनौँ भने लागिरह्यो भने हामीले समयमा यसको फल हामीले पाउनेछौँ। So, God is telling us right now, परमेश्वरले अहिले हामीलाई भन्दै हुनुहुन्छ there is each season you can reap. त्यहाँ हरेक मौसम छन् जहाँबाट तपाईँले चाहिँ कटनी गर्न If you सक्नुहुन्छ। faint not. यदि तपाईँले हार मान्नु भएन भने। Many people faint financially, therefore they don't reap. धेरै जसो मानिसहरू चाहिँ आर्थिक रूपमा चाहिँ उनीहरू फितलो हुन्छन् र उहाँहरूले चाहिँ कटनी गर्न सक्नुहुन्न। The book of Hebrews chapter 11 says, हिब्रू 11 अध्यायले के बताउँछ भने he that come to God जो परमेश्वरकोमा आउँछ must believe that he is, अनि उसले विश्वास गर्नुपर्छ कि परमेश्वर हुनुहुन्छ and that he नै, is a rewarder र उहाँ चाहिँ of them that diligently seek him. उहाँलाई खोज्नेहरूलाई चाहिँ दिनुहुने इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ। So what does it mean to look at God by faith? अब परमेश्वरलाई विश्वासद्वारा हेर्नु भनेको के हो त? First to believe who God is. पहिलो चाहिँ परमेश्वर को हुनुहुन्छ He is a विश्वास गर्नु faithful पर्यो। God. उहाँ विश्वासयोग्य He परमेश्वर is हुनुहुन्छ। Jehovah Jireh, our provider. उहाँ यहोवा इरे हाम्रो जुटाउने कर्ता He is हुनुहुन्छ। a banker. He will never fail us. अनि उहाँ नै हाम्रो खातावाल हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि असफल Everybody गराउनुहुन्न। else will fail us, but this banker will not fail us. सबैजनाले असफल गराउलान् तर यो बैंकले हामीलाई असफल गराउनु हुने Because छैन। his bank will never close. किनभने उहाँको खाता बैंक चाहिँ कहिले पनि बन्द हुँदैन। His wonderful banking character will never fail. अनि उहाँको एकदमै बैंकिङ
काम गर्ने तरिकाहरू चाहिँ कहिले पनि असफल हुँदैन। Financially, He will be with us and in every area. आर्थिक रूपमा र हरेक क्षेत्रमा चाहिँ उहाँ हामीसँग He हुनुहुनेछ। will provide for us. उहाँले हाम्रो लागि जुटाउनु He will हुनेछ। lead us and guide us. उहाँले हामीलाई अगुवाई र निर्देशन We don't have गर्नुहुनेछ। to fear हामी डराउनु पर्दैन। and think, God, will you provide for me? अब परमेश्वर के तपाईँले मलाई जुटाइदिनुहुन्छ? Because He is a rewarder for those who diligently seek Him. अनि जो जतिले उहाँलाई इमानदारीता साथ खोज्छन् तिनीहरूलाई उहाँले निश्चय नै इनाम दिनै हुन्छ। Each of these 6 seasons, you can diligently seek Him. अब यो 6वटै आर्थिकका मौसममा तपाईँले उहाँलाई इमानदारीतापूर्वक खोज्न सक्नुहुन्छ। Now, what are these 6 seasons? अब यो 6वटा मौसमहरू के हुन्? In the next session, we'll go a little bit detail in the seasons. अब यो अर्को हाम्रो पाठमा चाहिँ यो आर्थिकका 6 मौसमहरूमा हामी अलिकति गहिराईमा जानेछौँ। But there are 6 seasons. तर त्यहाँ 6वटा मौसमहरू छन्। First is the Adam season. पहिलो चाहिँ के छ भने आदमका मौसम। The second season is the Abel season. त्यो दोस्रो चाहिँ के छ भने हाबिलको मौसम। The third season is the Abraham season. तेस्रो चाहिँ अब्राहमको मौसम। Then the next season is the Moses season. अनि चौथो चाहिँ छ मोसाको मौसम। And the fifth season is the Messiah season. पाँचौँ चाहिँ छ मसियाको मौसम। And the sixth season is the marriage season. अनि छैटौँ मौसम चाहिँ विवाहको मौसम। There are 6 financial seasons. अब त्यहाँ चाहिँ 6वटा मौसमहरू छन्। Of course, when you get this book at the end of the week, you will enjoy it even more, yeah? अब यो किताब हाम्रो यो शुक्रबार अन्तिम दिन तपाईँले पाउनु भएपछि अझै धेरै तपाईँले आनन्द उठाउनुहुनेछ। But each of these seasons, God is teaching us something financially. तर यी हरेक मौसममा परमेश्वरले हामीलाई आर्थिक तौरमा केही कुरा सिकाउँदै हुनुहुन्छ। In the Adam season, आदमको मौसममा He is saying, stop. परमेश्वरले भन्दै हुनुहुन्छ रोक। You know, when you go by car or bike on the road, if you don't look at the red sign, the police will put you in jail, you'll pay a fine or you'll crash. जब तपाईँ गाडीमा कारमा हुनुहुन्छ बाइक चलाउँदै हुनुहुन्छ भने तपाईँले रातो साइन देखेर त्यहाँ नदेखिकन तपाईँ गाडी हुर्काउनु भयो भने पुलिसले तपाईँलाई झ्यालखानामा हाल्न सक्छ अथवा तपाईँलाई चाहिँ फाइन तिराउन सक्छ। And in the Abel season, हाबिलको मौसममा it is like, what is the first priority of your life? तपाईँको जीवनको पहिलो प्राथमिकता के हो? Financially. आर्थिक तवरमा। God is going to teach you that. परमेश्वरले त्यो कुरा तपाईँलाई सिकाउनुहुन्छ। Then in the Abraham season, God is going to teach you what is the meaning that He is your source. अब उहाँ हाम्रो स्रोत हुनुहुन्छ भन्ने अर्थ के हो भनेर अब्रामको मौसममा सिकाउनुहुन्छ। Then when we come to the Moses season, He's going to teach you what is the meaning of being a systematic investor in the kingdom of God. मोसाको मौसममा चाहिँ कसरी परमेश्वरले हामीलाई चाहिँ प्रणालीबद्ध तवरमा लगानी गर्ने हो त्यो सिकाउनु हुनेछ। And then after the Moses season, the Messiah season, He's going to teach us what is our attitude and our motive behind our money. अर्को चाहिँ मसियाको मौसममा चाहिँ हाम्रो पैसा पछाडिको आचरण हाम्रो दृष्टिकोण कस्तो छ त्यो विषयमा चाहिँ सिकाउनुहुन्छ। And then the last season, the marriage season, He's going to teach us that even when we go to heaven, we're not going to be sitting on a cloud. We're going to be working and we're going to be having finances even there. स्वर्गमा हामी गइसकेपछि पनि त्यहाँ हामी बादलमाथि बस्ने होइन तर हामीले त्यो काम गरिराखेका हुन्छौँ त्यहाँ पनि आर्थिक हुनेछन्। One day the heavens and the earth will become one. एक दिन स्वर्ग र पृथ्वी एक हुनेछन्। And we and Jesus will rule this earth and this heaven together. हामी ख्रीष्ट र हामी एकसाथ मिलेर यो स्वर्ग पृथ्वीलाई राज्य गर्नेछौँ। What is the financial season at that time? Also we need to know. त्यो समयको बेलामा कस्तो खाले आर्थिकको मौसम हुन्छ त्यो पनि जान्नु पर्यो। Because many people think when we go to heaven there is no money. That's not our Bible. That is somebody's fantasy story about heaven. अब कतिपल्ट कुरा गरिन्छ कि माथि स्वर्गमा गइसकेपछि यस्ता आर्थिकका कुरा हुँदैनन् तर त्यो चाहिँ अब अरू कसैका एकदमै विचार विस्मतका बाइबल हुन सक्छन् तर हाम्रो बाइबलमा त्यस्तो छैन। And in the next session we're going to study about what is the financial system of heaven or heaven and earth, the new heavens, the new earth.
र हामी चाहिँ स्वर्ग र पृथ्वी, नयाँ स्वर्ग र नयाँ पृथ्वीमा कस्तो आर्थिकको मौसम हुन्छ हामी त्यसको विषयमा हेर्नेछौँ। Okay, so 6 seasons. 6वटा मौसमहरू। Okay, but one thing we need to prepare ourselves first. एउटा कुरा चाहिँ जुन हामीले तयार गर्नुपर्छ। In fact, I want to read one more Bible first, then we'll take a break. एउटा पद पढौँ अनि हामी विश्राम लिनेछौँ। Isaiah 46 verse 10. एसाया 46 को 10। This is what Isaiah 46 verse 10 challenges us. Declaring the end from the beginning and from ancient times the things that are not yet done, saying, my counsel shall stand and I will do my pleasure. अब यहाँ हामी हेर्नेछौँ एसाया 46 को यसले यसरी घोषणा गर्छ 10 देखि हेरौँ। सुरुदेखि नै अन्तिम नतिजा के हुने हो मैले अघिबाट भनिसकेको छु। मैले भनेको थिएँ कि मेरा युक्तिहरू सफल हुनेछन् र आफ्नो इच्छा अनुसार म सबै कुरा गर्नेछु। What does it say over here? The end times, if you want to know about the end times, you need to study the beginning times. अब यहाँ के बताइएको छ त तपाईले यदि अन्त्यको बारेमा जान्न चाहनुहुन्छ भने तपाई सुरुवातमा जानु पर्यो। If you want to know about how heaven is, you need to study about how the Garden of Eden was. तपाईले स्वर्ग कस्तो थियो भनेर जान्नको निम्ति अदनको बगैँचा कस्तो थियो त्यो जान्नुपर्छ। So God's seasons is not like a line 1 2 3 4 5 6. अब परमेश्वरको मौसमहरु चाहिँ यो अङ्क रेखाहरु जस्तो 1 2 3 4 5 6 जस्तो होइन। Seasons 1 to 6 is not in a linear line financially. अब यो 1 देखि 6 सम्म जुन अघि हामीले आर्थिकको भन्यो यो चाहिँ अब एक पछि अर्को आउने यो पछि त्यो ठ्याक्कै आउँछ भने यो प्रकारको मौसम होइन। It repeats like night and day, summer to winter. It keeps repeating like a circle in our lives. तर यो चाहिँ एउटा चक्रको रूपमा दिन र रात जस्तै जाडो र गर्मी जस्तै त्यो आधारमा चक्र जस्तै गरेर घुमिरहन्छ। So the seasons can change in your life in 1 week, it can change in 1 month, it can change in 2 months. It depends, each one God is doing a different financial season in different person's lives. यो चाहिँ विभिन्न मानिसको जीवनमा विभिन्न तरिकाले आर्थिकको मौसमलाई परमेश्वर चलाउनुहुन्छ। यो कसैको जीवनमा एकै हप्तामा होला, एउटा मौसमबाट अर्को मौसममा जाने, कसैको महिनामा होला, यो फरक फरक हुन्छ। This is God's counsel. यो चाहिँ परमेश्वरको सल्लाह। This is God's pleasure. यो परमेश्वरको चाहिँ प्रसन्नता। He will make it stand. र उहाँले नै यसलाई उठाउनुहुन्छ। Okay, men may try to change it, मानिसले यसलाई परिवर्तन गर्न but खोज्ला they cannot change it. तर मानिसले परिवर्तन गर्न Can any सक्दैन। human being turn the night into day and the day into night? कुनै पनि मानिसले दिनलाई रात रातलाई दिनमा परिणत गर्न सक्छ? Can any man change the summer into winter and winter into monsoon? कुनै मानिसले गर्मीलाई जाडोमा जाडोलाई पानीको मौसममा परिवर्तन गर्न सक्छ? No. सक्दैन। In the same way, each one of us have a different financial season at a different time and we cannot change it. All we need to know is how to prepare for it. यसकारणले हरेक मौसममा चाहिँ भिन्न भिन्न कुराहरू त्यहाँ हुन्छ। त्यही भएर हामीले परिवर्तन गर्न सक्दैनौँ तर कसरी तयार हुने त्यो बारेमा चाहिँ हामी सिकेर तयार हुन सक्छौँ। Okay, so God is wanting us to prepare ourselves. परमेश्वरले हामी तयार भएको उहाँ चाहनुहुन्छ। God is wanting us to be ready for each season. परमेश्वरले हामी हरेक मौसमको लागि तयार भएको चाहनुहुन्छ। Many people say, God will provide for me. धेरैजना मानिसले भन्नुहुन्छ परमेश्वरले मेरो लागि But जुटाइहाल्नुहुन्छ। He provides differently. तर परमेश्वरले भिन्न तरिकामा At जुटाउनुहुन्छ। different seasons in life. जीवनका विभिन्न मौसम र क्षणहरूमा My daughter, she's 5 years old. अब मेरो छोरी 5 वर्षकी भइन्। How does she get provision? अब उनले कसरी चाहिँ जुटाउने कुरा उसको लागि जुटिन्छ I पाउँछ। buy it. मैले किनिदिन्छु I give it to her. अनि म उनलाई दिन्छु। That's her financial season. अनि उनको अहिले आर्थिक मौसम भने त्यो। But my 20-year-old son, Saran, तर मेरो 20 वर्षको छोरो शरण he works in my ministry, media ministry, and he gets a salary. तर मेरो छोरोले मेरो मिडियाको सेवाकाईमा काम गर्छ र उसले तलब पाउँछ। My other son, Sujan, he works in our street kids ministry. अब अर्को छोरा सुजन हुनुहुन्छ उहाँ चाहिँ यो बाटोमा भएका नानीहरूको लागि काम गर्नुहुन्छ। He teaches children. He has a school on the streets. उहाँले नानीहरूलाई सिकाउनुहुन्छ त्यो बाटोमा उहाँको विद्यालय He छ। gets a salary.
त्यसबाट उहाँले तलब पाउनुहुन्छ। Now he is 21 and my other son is 20. If I say, oh yeah, take free money, I am not doing the right season for them. यदि 20-21 वर्ष भइसक्यो अनि मैले चाहिँ अब पैसा दिइराखेँ भनेदेखि उनीहरू सही मौसममा छैनन्। My son Samarth said to me, Daddy, he had some questions about money. मेरो छोरा सामर्थले पैसाको विषयमा एउटा प्रश्न गर्नुभयो। And he had some questions about his life. आफ्नो जीवनको बारेमा केही प्रश्न थियो। And I told him like this. अनि मैले यसरी भने, My job is to give money for your education and your food. मैले भने मेरो काम भनेको चाहिँ तिम्रो शिक्षा र खानाको लागि पैसा दिनु। And your currency or your money is to study well. अनि तिम्रो पैसा भनेको चाहिँ तिमीले राम्रोसँग अध्ययन गर्नु पर्यो। So he has a different financial season. अहिले उनको चाहिँ भिन्न प्रकारको चाहिँ आर्थिक मौसम। My wife has a different financial season. अनि मेरो श्रीमतीको भिन्न आर्थिक मौसम छ। Last night she said, I want to add mangoes. अनि उहाँले गत राति भन्दै हुनुहुन्थ्यो मलाई आँप खान मन लाग्यो। I said, yeah, go ahead. Take my wallet. Money's inside. Go and buy. Take as much money as you want. अनि मैले भने मेरो वालेट यहीँ नै छ, पर्स यहीँ छ, खोल्नुहोस् अनि पैसा लिएर जति किन्न मन लाग्छ किनेर खानुहोस्। She has a different financial season compared to my sons who get a salary and my daughter who I buy things and give in a hand. मेरो श्रीमतीको चाहिँ भिन्न प्रकारको आर्थिक मौसम छ, जस्तो अब मेरो छोराहरूले चाहिँ काम गरेर तलब खानुहुन्छ, जस्तो अब मेरो सानो छोरीलाई चाहिँ म दिन्छु, फरक छ। And like my other son Samarth and Bimal, they go to school, they have to study. Then I provide for their food and their stay and their school fees. अनि अर्को सामर्थ विमल विद्यालयमा जानुहुन्छ, पढ्नुहुन्छ, त्यो आधारमा चाहिँ म जुटाइदिन्छु। You are all students over here in the school. अब अहिले यहाँ तपाईहरु सबैजना विद्यार्थीहरु हुनुहुन्छ। Your season is you need to pay school fees. अनि तपाईहरुको अहिले मौसम भनेको तपाईहरुले तपाईको विद्यालयको फीहरु तिर्नु पर्यो। And then brother Mukesh and sister Amrita, they have a team. Everybody needs money to run their life. They get a salary. अनि हामीसँग चाहिँ समूह हुनुहुन्छ अनि यो समूह सबैजनालाई हामीले गुजारा गर्नको निम्ति त्यहाँ आर्थिक चाहिन्छ। Okay, so each is a different season. यसकारण हामी सबैजना चाहिँ फरक आर्थिक मौसममा छौं। Next session will look detailed Bible verses of each season. अब हामी चाहिँ यो जुन छ विभिन्न मौसमहरु छन् एकदमै यसलाई व्याख्यात्मक तरिकामा वचनका पदहरुद्वारा हेर्ने छौं।